कस्तो मजाको मलाई राम्रो लाग्यो फोन Hi everyone! So Xiaomi नेपालले चाहिँ रिसेन्टली आफ्नो दुईटा नयाँ फोन लन्च गरेको छ जुन हो Redmi Note 11S र Redmi Note 11 Pro 5G र आजको हाम्रो यो भिडियोमा चाहिँ हामीसँग Redmi Note 11 Pro 5G छ जुन चाहिँ लास्ट इयरको Redmi Note 10 Pro को चाहिँ सक्सेसर भएर लन्च भएको छ And if you guys know then Redmi Note 10 Pro was one of the best launches of Xiaomi in 2021 जसलाई चाहिँ हामीले बेस्ट मिड रेन्ज फोन अफ 2021 को अवार्ड पनि दिएको थियौं सो आजको हाम्रो यो भिडियोमा हामी Redmi Note 10 Pro र Redmi Note 11 Pro 5G बिच चाहिँ के कस्तो डिफरेन्स छ त्यसको बारेमा कुरा गर्नेछौं र हाम्रो इनिशियल इम्प्रेसन पनि शेयर गर्नेछौं I am Sabina Adhikari from Gadgets in Nepal so let's get started with today's video मजाको मलाई राम्रो लाग्यो फोन बक्स भित्र तपाईले फोन बाहेक युजर म्यानुअल ट्रान्सपेरेन्ट केस 67 वाट को फास्ट चार्जर र टाइप सी केबल पाउनुहुन्छ नाउ लेट्स टक अबाउट द फोन इटसेल्फ हामीसँग चाहिँ यो फोन पोलर व्हाइट शेडमा छ र यो बाहेक चाहिँ तपाईले ग्राफाइट ग्रे र अटलान्टिक ब्लू पनि किन्न सक्नुहुन्छ सो डिजाइनको कुरा गर्न पर्दाखेरि चाहिँ पर्सनली आई फेल इन लभ विथ यसको पछाडीपट्टि चाहिँ यो होलोग्राफिक इफेक्ट तपाईले देख्न सक्नुहुन्छ जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ छ यो फोनको ब्याक साइड ग्लासले बनेको छ एन्ड समथिङ दैट आई नोटिस कि यसको पछाडीपट्टि चाहिँ इजिली फिंगरप्रिन्ट चाहिँ बस्ने रहेछ त्यही सँगै यसको साइड फ्रेम प्लास्टिकले बनेको छ जुन चाहिँ फ्ल्याट डिजाइनमा रहेको छ एन्ड इन माई ओपिनियन यो फ्ल्याट डिजाइनको कारणले चाहिँ यसको इन ह्यान्ड फिल चाहिँ मलाई हल्का डिफरेन्ट लाग्यो कम्पेयर टु अदर रेगुलर डिभाइसेस यसैगरी यसको थिकनेस 8.12 मिलिमिटर छ भने यसको एक्चुअल वेट चाहिँ 202 ग्राम्स हो जुन चाहिँ लास्ट इयरको कम्प्यारिजनमा हल्का हेभी रहेको छ पोर्ट्स एन्ड बटन्सको कुरा गर्न पर्दा राइट ह्यान्ड साइडमा भोल्युम रकर र पावर की रहेको छ जसले चाहिँ फिंगरप्रिन्ट स्क्यानरको पनि काम गर्छ टप एन्ड साइडमा यु गाइज गेट आयर ब्लास्टर सेकेन्डरी माइक लाउड स्पिकर र हेडफोन ज्याक यसैगरी लेफ्ट ह्यान्ड साइड कम्प्लिटली क्लीन रहेको छ भने बटम साइडमा यु गाइज गेट हाइब्रिड सिम कार्ड स्लट टाइप सी पोर्ट मेन माइक र लाउड स्पिकर Now moving on to the display Redmi Note 11 Pro 5G मा तपाईले 6.67 इंच को सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ with full HD plus resolution and 120 Hz को रिफ्रेश रेट र डिस्प्लेको प्रोटेक्सनको लागि चाहिँ Corning Gorilla Glass 5 युज भएको छ डिस्प्लेको साइज रेजोल्युसन रिफ्रेश रेट चाहिँ एक्ज्याक्ट लास्ट इयरको Redmi Note 10 Pro सँग मिल्न जान्छ र डिफरेन्सको कुरा गर्ने हो भने चाहिँ दिस टाइम तपाईले स्क्रिन हल्का बढी ब्राइटर पाउनुहुन्छ तर अन द अदर ह्यान्ड लास्ट इयरको Redmi Note 10 Pro ले HDR10 सपोर्ट गर्थ्यो भने यसले चाहिँ गर्दैन which is kind of weird क्यामेराको कुरा गर्न पर्दा Redmi Note 11 Pro 5G को पछाडीपट्टि ट्रिपल क्यामेरा सेटअप रहेको छ जसमा मेन क्यामेरा 108 मेगापिक्सल 8 मेगापिक्सल अल्ट्रा वाइड 2 मेगापिक्सल म्याक्रो र फ्रन्टमा सेल्फीको लागि 16 मेगापिक्सलको क्यामेरा रहेको छ यसको मेन क्यामेरा अल्ट्रा वाइड र फ्रन्ट क्यामेरा चाहिँ लास्ट इयरको Redmi Note 10 Pro सँग एक्ज्याक्टली मिल्न जान्छ भने डिफरेन्स चाहिँ दिस टाइम वी ओन्ली गेट 2 मेगापिक्सलको म्याक्रो लेन्स र डेप्थ क्यामेरा पनि मिसिङ रहेको छ यसैगरी लास्ट इयरको Redmi Note 10 Pro ले 4K सम्म भिडियो रेकर्ड गर्न सक्थ्यो भने दिस टाइम Redmi Note 11 Pro ले 1080p सम्म मात्र भिडियो रेकर्ड गर्न सक्छ हामीले Redmi Note 11 Pro 5G बाट फ्यु पिक्चर्सहरु क्लिक गरेको छौं जुन अब हामी स्क्रिनमा शेयर गर्दिने छौं हजुरहरुलाई यी फोटोहरु कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा भन्न नबिर्सनु होला परफॉर्मेंस को कुरा गर्न पर्दा Redmi Note 11 Pro 5G मा तपाईले Qualcomm को Snapdragon 695 चिपसेट पाउनुहुन्छ बिल्ड अन्डर 6 नैनोमिटर आर्किटेक्चर अन पेपर प्रोसेसर हेर्दाखेरि चाहिँ लास्ट इयरको Redmi Note 10 Pro भन्दा हल्का डाउनग्रेड भएको जस्तो देखिन्छ तर हामीले चाहिँ फ्यु बेन्चमार्क टेस्टको रिजल्टहरु हेर्दाखेरि चाहिँ परफॉर्मेंस सिमिलर नै भएको पायौं त्यही सँगै पपुलर गेम PUBG मोबाइल यो फोनले 40 FPS सम्म सपोर्ट गर्छ सफ्टवेयरको कुरा गर्न पर्दा Redmi Note 11 Pro 5G एन्ड्रोइड भर्जन 11 मा रन भएको छ विथ MIUI 13 स्किन लास्ट इयरको Redmi Note 10 Pro एन्ड्रोइड भर्जन 11 मा लन्च भएको थियो जसले अहिलेसम्म पनि एन्ड्रोइड भर्जन 12 को अपडेट पाएको छैन Redmi Note 11 Pro 5G त्यसको सक्सेसर भएर 1 वर्षपछि लन्च हुँदाखेरि पनि एन्ड्रोइड भर्जन 11 मै आएको छ त्यसमाथि अफिसियली Redmi Note 11 Pro 5G ले कतिवटा एन्ड्रोइड अपडेट पाउँछ त्यो पनि खुलाइएको छैन तर सो फार इन आवर शॉर्ट युजेस टाइम हामीलाई चाहिँ यसको UI हरु चलाउँदाखेरि स्मूथ नै लाग्यो
ब्याट्रीको कुरा गर्न पर्दा Redmi Note 11 Pro 5G मा तपाईले 5000 mAh को ब्याट्री पाउनुहुन्छ जुन चाहिँ लास्ट इयरको Redmi Note 10 Pro भन्दा 20 mAh कम हो तर त्यसले त्यस्तो ह्युज डिफरेन्स चाहिँ पार्दैन तर लास्ट इयरको Redmi Note 10 Pro ले 33 वाट सम्मको फास्ट चार्जिङ सपोर्ट गर्थ्यो भने दिस टाइम Redmi Note 11 Pro 5G ले चाहिँ 67 वाट को फास्ट चार्जिङ सपोर्ट गर्छ एन्ड अकॉर्डिङ टु द ब्रान्ड बक्समा प्रोवाइड गरिएको 67 वाट को फास्ट चार्जरले यो फोनलाई 0 to 100% बनाउन मात्र 42 मिनेट्स लाग्छ एट द एन्ड टकिङ अबाउट द प्राइस अफ Redmi Note 11 Pro 5G यो फोन चाहिँ करेन्टली मार्केटमा दुईटा भेरिएन्टमा अवेलेबल छ यसको 6 प्लस 128GB करेन्टली मार्केटमा 36,999 मा अवेलेबल छ भने यसको 8 प्लस 128GB चाहिँ मात्र 39,999 मा किन्न सक्नुहुन्छ सो ओभरअल मेरो इनिशियल इम्प्रेसन अन Redmi Note 11 Pro 5G मलाई चाहिँ यो फोन राम्रै लाग्यो यसको डिजाइन चाहिँ एकदमै राम्रो छ र लास्ट इयरको Redmi Note 10 Pro भन्दा चाहिँ यो चाहिँ अझै स्टाइलिश देख्छ तर डेफिनेटली Xiaomi ले यसमा प्रोवाइड गरेको फिचर्सहरू जस्तै यसको डिस्प्ले क्यामेरा IP53 डस्ट एन्ड स्प्ल्याश रेटिङ स्टिरियो स्पिकर र 67 वाटको फास्ट चार्जिङ सपोर्टले Redmi Note 11 Pro 5G लाई करेन्टली मार्केटमा यो प्राइसमा अवेलेबल भएको फोनहरू बीच चाहिँ स्ट्यान्ड आउट गराउँछ सो यो त थियो मेरो इनिशियल इम्प्रेसन अन Redmi Note 11 Pro 5G तर हाम्रो बाँकी टिम मेम्बरहरूलाई चाहिँ यो फोन कस्तो लाग्छ त्यो पनि हेरौँ हिरो देखेछ मलाई अति मलाई त हैन अब यो हेर्दा त राम्रो लाग्यो अब समात्दा नि राम्रै छ फिल त है सो मलाई चाहिँ अब यसको डिजाइन चाहिँ अलि मन पर्यो हैन किनभने अलि बक्सी टाइपको डिजाइन दिएको छ यो पालि Note 11 सिरिजमा र हातमा पनि मजाले बस्दो रहेछ फ्ल्यागशिप जस्तो त हुन्न अब यो प्राइसमा चाहिँ ठिकै छ यो क्यामेरा पनि अनि ड्युअल स्पिकर सेटअप पनि मलाई मन पर्यो लाइक स्पिकर टेस्ट गर्दा पनि साउन्डहरू एकदम क्लियर र लाउड नै छ So that was all for today's video. हजुरहरूलाई Redmi Note 11 Pro 5G कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा भन्न नबिर्सनु होला and for more tech updates subscribe to Gadgets in Nepal. I am Sabina Adhikari and I'll see you guys in our next video. Till then stay safe and bye bye.